उताबाट जानु पर्यो। सबभन्दा पहिला हाम्रो रिस्क एनालाइसिस च्याप्टरतिर यो स्क्रिनसट एकजना भाइले पठाउनु भएको थियो। त्यसमा के भनेको थियो भने उहाँले रिस्क इभ्यालुएसन गर्नलाई जेड भ्यालुज भनेको के हो, जेड भ्यालुजलाई एक्सप्लेन गर्नलाई यो के गर्नु पर्यो भने यो चिज सब बुझियो भने अनि हामीलाई जेड भ्यालुज भनेको के हो भने थाहा हुन्छ। सबैलाई प्रश्न सुनिरहेछ नि? सर अब पहिला सबभन्दा पहिला मीन र एभरेज दुईटै एउटै चिज हुन्। कहीँ एभरेज भन्छ, कहीँ मीन भन्छ। यो भनेको के हो भने यदि तपाईसँग सेट अफ नम्बर छ भने या सेट अफ अब्जर्भेसन छ भने जुन तपाईँ नम्बरको मद्दतले डिनोट गर्नु भएको छ, या सेट अफ स्याम्पल छ भने जुन तपाईँ नम्बरको मद्दतले रिप्रेजेन्ट या डिनोट गर्नु भएको छ भने त्यसलाई कसरी क्याल्कुलेट गर्ने। यहाँ अब तपाईले हेर्नुभयो भने एक्स मिनलाई माथि एक्स बार भनिरहेछ इक्वल टु 1/n। अनि त्यसमा के भनिरहेछ भने समको साइन दिएर यहाँ चाहिँ एक्स आई हो है, एक्स मात्र होइन, यो एक्स आई हो। र यहाँ के गर्छ भने आई इक्वल टु 1 बराबर n, यसरी यसलाई मिनको भ्यालुलाई फर्मुलालाई डिनोट गरिन्छ। अब यो किन गरिन्छ भने जस्तै मानिलिनुस् तपाईले लिनुभयो, कहीँ अब्जर्भेसन गर्नुभयो या कुनै डाटा लिनुभयो, जुन डाटा एक आपसमा रिलेटेड छैन, कन्टिन्युअस पनि रिलेटेड छ तर कन्टिन्युअस छैन। भनाइको मतलब अब 5 पछि 8, 8 पछि 10, 10 पछि एकैचोटि 20, 20 पछि एकैचोटि 30 या 30 पछि फेरि एकैचोटि 6, यस्तो डाटालाई यदि मलाई केही गर्नु छ स्याम्पलको रूपमा भने म के गर्छु भने त्यसको मिन निकाल्छु। अब यहाँ तपाईलाई एक्जाम्पल के दिया छ भने यहाँ एउटा मैले अब अब्जर्भेसन भनौँ या यो चाहिँ 6 वटा भ्यालुको लिया छ। भनाइको मतलब यदि माथिको फर्मुलालाई यसलाई इन्टिग्रेट गर्ने हो या इन्टररिलेट गर्ने हो भने n इक्वल टु 6 हुन्छ र i इक्वल टु 1 बराबर n भनिरहेछ नि, त्यो एकचोटि हो। i इक्वल टु 1 हुँदाखेरि उसको भ्यालु 34, i इक्वल टु 2 हुँदा उसको भ्यालु 43, i इक्वल टु 3 हुँदा उसको भ्यालु 81, i इक्वल टु 4 हुँदाखेरि उसको भ्यालु 106, i इक्वल टु 5 हुँदाखेरि उसको भ्यालु 106 एन्ड i इक्वल टु 6 हुँदा उसको भ्यालु 115। भनाइको मतलब यदि तपाईहरु प्रोग्रामिङ ल्याङ्ग्वेज सिके जान्नु भएको छ भने र आइदर प्रोसिड्युरल ओरिएन्टेड होस् या अब्जेक्ट ओरिएन्टेड होस्, तपाईले कुनै सिरिजलाई डिनोट गर्नु भएको छ, सिरिजको एरे, जुन एरे भन्छौँ हामी प्रोग्रामिङतिर, या तपाईको पहिलादेखि प्री नोन एलिमेन्ट छ, एरेलाई इनिसियलाइज गर्नु भएको छ त्यो नम्बर दिएर, यहाँ त्यही बुझ्नुस् नम्बर दिएको हो, त्यसलाई एरेको एउटा एरे छ जसको 6 वटा एलिमेन्ट छ। फरक यहाँ यति छ इन्डेक्सिङको। जेनरली प्रोग्राममा के इन्डेक्सिङ गर्छन् भने 0 देखि n भन्छन्, यहाँ हामीले के गरिरहेछौँ भने 1 देखि n गर्छौँ। तर त्यहाँ पनि तपाईँ 1 देखि नगर्न सक्ने होइन। जस्तै C++ कै कुरा गर्ने हो भने फर i इक्वल टु 0, यही केस लागि लेख्ने भने i लेस देन 6, अनि त्यसपछि के हुन्छ भने i++। त यसरी हामीले के गर्यो भने माथिको फर्मुला लिएर यदि मलाई एभरेज क्याल्कुलेट गर्नु छ या मिन क्याल्कुलेट गर्नु छ भने त्यो सबै नम्बरलाई जोड्ने र त्यसलाई के गर्ने भने
टोटल नम्बरको सङ्ख्यालाई भनेको मतलब टोटल नम्बरलाई हामीले के गर्ने भने डिभाइड गर्ने। हाम्रो गिभेन कन्डिसनमा के छ भने 34, 43, 81, 106, 106 एन्ड 115 नम्बर हुन् भनेको मतलब यिनीहरूलाई म जोडेँ र यसलाई के गरे भने डिभाइड गरे 6 ले भनेको मतलब मेरो टोटल नम्बर 6 हो। मलाई एभरेज चाहियो भने मैले के गर्नुपर्छ भने माथिको फर्मुला अनुसार डिभाइड गर्नुपर्छ। एभरेज भनेको यसरी निकालिन्छ। यो एभरेज किन युज गरिन्छ भने यदि मेरो नम्बर, फेरि म एकचोटि भनिरहेको छु है, बुझ्नुपर्ने कुरा यहाँ छ। यदि मेरो नम्बर एउटै डाटासँग या एउटै अब्जर्भेसनसँग रिलेटेड छ तर त्यसको भ्यालु धेरै नै भ्यारी छ। अब कहीँ 1 आउने, 1 पछि एकैचोटि 10 आउने, 10 पछि एकैचोटि 5 मा झरिहाल्ने, अनि कन्टिन्युअस टाइपको छैन, या के भन्छ भने होमोजेनियस टाइपको छैन भने त्यस्तोमा हामीले के गर्छौँ भने त्यसको डाटाको स्याम्पलिङ गर्दाखेरि या त्यसलाई काममा ल्याउन प्रयोग गर्दाखेरि सबै डाटालाई युज लिनुको सट्टा स्याम्पलको रूपमा मैले के गर्छु भने एउटा डाटालाई लिने, तर त्यो स्याम्पलको इम्प्याक्ट सबै डाटामा परोस् भन्ने हेतुले हामीले के गर्छौँ भने मिन निकाल्छौँ र मिन कसरी क्याल्कुलेट गर्ने हो यो हो। कसैको केही क्वेसन छ यसमा? एनीबडी हु डिड नट अन्डरस्ट्यान्ड? किपाले बुझिया छ? किपा, हेलो किपा, यस सर। बुझिया छ? हजुर अहिले बताएको बुझ्यो मिन भनेको के हो र यो किन युज गरिन्छ र कुन बेला युज गरिन्छ त्यो पनि बुझ्यो? हजुर सर, एभरेज निकाल्दाखेरि हैन त, एभरेज निकाल्दाखेरि त युज गरिन्छ, तर कुन बेला? जब नम्बरहरूको रिलेसन, जस्तै हेर त 34 पछि एकैचोटि 43 छ, हजुर सर, 43 पछि एकैचोटि 81 छ। त यो के छ भने एउटा कन्टिन्युअस वेमा बढिरहेको छैन। जस्तै 34 र 43 को डिफरेन्स कति भयो? 9, तर 43 र 81 को डिफरेन्स कति भयो? 38 भयो, एकैचोटि 38। त त्यो नम्बर जसको के छ भने भेरिएबिलिटी धेरै हाई छ, त्यस्तो केसमा हामी के गर्छौँ भने मिन निकाल्छौँ। अब मोड, विपुलले बुझिया छ नि? विपुल, यस सर। माने हामीले पहिला कुरा बुझा है। मैले बताउन खोजेको हो जेड भ्यालु, वाइ यु युज जेड भ्यालु इन अर्डर टु आइडेन्टिफाई द रिस्क। यहाँ हामीले त्यो जेड भ्यालु बुझ्नलाई मिन भनेको के हो, मोड भनेको के हो, मिडियन भनेको के हो बुझ्यो भने, हामीलाई स्ट्यान्डर्ड डेभिएसन भनेको के हो बुझ्यो भने हामीलाई जेड भ्यालु बुझ्न सजिलो हुन्छ भनेर यो सब हेल्पिङ चिज लिइरह हो। त मिन के हो भने एभरेज निकाल्ने गिभेन नम्बरको, तर त्यस्ता गिभेन नम्बर जसको चाहिँ भेरिएबिलिटी भनेको मतलब त्यो नम्बरहरूको बिचको रिलेसन एकदम भेरिएबल होस्। अब जस्तै हेर त 34 पछि 43, 43 पछि 81, अब 106, 106 एन्ड 150 छ। मोड भनेको के हो भने कुनै कुनै के हुन्छ भने यदि हामीले अब्जर्भेसन गर्यो भने या नम्बर हेऱ्यो भने म्याक्सिमम डाटा रिपिट हुन्छ। जस्तै मानिलियो गिभेन कन्डिसनकै, गिभेन एक्जाम्पलकै लिने हो भने यसमा 34, 43, 81, त्यसपछि 106, 106 एन्ड 115, मानिलियो फेरि छ 115, मानिलियो फेरि छ 81, मानिलियो फेरि छ 43, मानिलियो फेरि छ 34। भनेको मतलब इफ द भ्यालु अफ अब्जर्भेसन रिपिटेड फ्रिक्वेन्टली, भनेको मतलब त्यही भ्यालु डुप्लिकेसन, या एकै खाले भ्यालु
यदि छ भने एकै खाले भ्यालु धेरै छ भने त्यो भ्यालु हामी के गर्छौं भने इन्स्टेड अफ टेकिङ एभरेज या मिन हामी के गर्छौं भने मोड निकाल्छौं। र मोड निकाल्ने तरिका के हो भने जब मेरो भ्यालु फ्रिक्वेन्टली अकर हुन्छ। अब गिभेन एक्जाम्पलमा हेर त 34, 43, 81, 106, 106 एन्ड 115 छ। अब यसमा रिपिटेड भ्यालु के छ 106, 106। त्यसैले यसको मोड के हुन्छ 106। अब तिमीले यहाँ क्वेशन सोध्न सक्छौ, जस्तै एभरेज निकाल्दाखेरि 80 आयो हेर है। अब मोड निकाल्दाखेरि यो कति आउँछ 106 आउँछ। भेरिएबल कति छ हाई छ नि, नियर अबाउट 25 नम्बरको भेरिएबिलिटी छ। त हामीले के गर्छौं भने योले के देखाउँछ भने यदि तिमीहरूको अब्जर्भेसन सिमिलर टाइप भ्यालु आयो भने यसले के देखाउँछ भने हाम्रो अब्जर्भेसनमा गरेको चिज या हामीले गर्न खोजेको चिजलाई एउटा कुनै नम्बरले रिप्रेजेन्ट गर्नमा खोजिरहेछ भने it will be better to represent them with variable number with high frequency, the number which appearing with high frequency भनेको मतलब धेरै चोटी। र त्यसलाई के गर्ने भने हामीले मिनको रूपमा या स्याम्पलको रूपमा प्रयोग गर्न सक्छौं भन्छौं। त तिमीहरूले अहिले के बुझ्यो भने मिन भनेको के हो, मोड भनेको के हो? क्लियर छौ सबै? अनु हेरो अनु लुङ्गेली, हेलो विपान आज त ढिलो हो नि। हजुर सर, मेरो यता लाइन छैन आज। ठिक छ, तिमीलाई मिन र मोडमा केही फरक छ? किनभने क्वेशन तिमीले नै सोध्या हो। मिन र मोडमा बुझ्न कुनै अप्ठ्यारो छ? छैन सर, यो म आफै पनि पढ्छु। ल पहिला अब फेरि म एकचोटि रिपिट गरिदिइरहेको छु। मिन भनेको हामीले के गर्ने हो, गिभेन नम्बरको सिक्वेन्सको एभरेज निकाल्ने हो। तर त्यो कुन बेला मिन युज गरिन्छ भने यदि मेरो नम्बरको रिलेसन भनेको मतलब अब्जर्भेसनको रिलेसन या नम्बरहरूको बीचको रिलेसन धेरै हाई भेरिएबल छ भने इन टर्म्स अफ भ्यालु, जस्तै 34 पछि 43 छ, 43 पछि एकैचोटि कहाँ लग्यो 81 मा लग्यो, 81 पछि एकैचोटि कहाँ लग्यो 106 छ। भनेको मतलब एसेन्डिङ या डिसेन्डिङ अर्डर पनि छैन। त्यस्तोमा हामी के गर्छौं भने मिन युज गर्छौं। मोड हामी कुन बेला युज गर्छौं भने जब नम्बरहरू के हुन्छ भने यदि हाम्रो अब्जर्भेसनका नम्बरहरू धेरै चोटि रिपिट भइरहेछ। जस्तै यही मान न, मैले यहाँ एक्जाम्पल दिइरहेछ नि एउटा सेटको 34, 43, 81, 106, 106 एन्ड 115। अब यसैमा मैले के गरेँ भने 115 फेरि थप दिएँ। अब तिमीहरूले क्वेसन राख्न सक्छौ 106 लिने कि 115 लिने त? अब नम्बरमा 6 को साटो 7 वटा गरिदिएँ। 34 भयो, 43 भयो, 81 भयो। अब के छ 106, 106 एन्ड 115 एन्ड 115। दुईटा सेम इक्वल नम्बर रिपिटेड भयो नि, त म 115 लिने कि 106 लिने मोडको लागि? त यसमा म के भन्छु भने 106 लिने। कारण के भने तलको जुन नम्बर छ 106 भन्दा तल तिनीहरू के छन् भने धेरै चाहिँ डिफरेन्स छ विथ 106 सँग, जबकि 115 र 106 को डिफरेन्स विथ रिस्पेक्ट टु दिज नम्बर यसको डिफरेन्स के छ भने कम छ। हामीले के गर्नुपर्छ, यदि सेम नम्बर रिपिटेड भ्यालुको छ भने यहाँ केस पनि ध्यान दिइजाऊ, सेम नम्बर रिपिटेड भ्यालुको छ भने हामीले के गर्नुपर्छ भने त्यसको चाहिँ दुईटाको एभरेज पनि लिए हुन्छ एउटा सिम्पल तरिका। अर्को के गरे हुन्छ भने यदि त्योभन्दा अगाडिको नम्बरहरू या त्योभन्दा पछाडिको नम्बरहरू धेरै भेरिएबल छ भने बीचमा कुन पर्न आउँछ त्यस्तालाई लिनुपर्छ। त मिन र मोड अब म के बुझिरहेको छु भने सबैजनाले बुझिया छ र कुन केसमा मिन
र कुन केसमा मोड युज गरिन्छ भने हामीलाई क्लियर छ। कसैको क्वेसन छैन नि? दीपक छैन सर, छैन, बुझेछ। ल अब यस्तै अब अर्को एक्जाम्पल तपाईलाई यहाँ के छ भने हामीले हेर्यो भने सरी 2 नम्बर अब अर्को एउटा के भन्छ भने मेडियन भन्छ। अब नामैले के इन्डिकेट गरिरहेछ भने मेडियन भन्नाले बीचको स्कोर। अब बीचको स्कोरमा यहाँ के छ भने हेर्यो भने द मेडियन इज द मिडिल स्कोर इफ वी हैव एन इभेन नंबर अफ इवेंट्स we took the average of two medians. The median is better for describing the typical value. It is often used for income and home prices भन्छ। यो मैले पनि इन्टरनेटबाट लिएको, तर यो इन्कम र होम प्राइसेसको अलि मतलब बुझ है। जस्तै मेरो इन्कम के छ भने अहिले कोरोनाकै केस लिउँ। जस्तै हामीले अब यहाँ घरबाट पढाउँदाखेरि हामीले पाउनु पर्ने या मेरो अपर्च्युनिटी जुन हाई थियो डिफ्रेन्ट ठाउँमा भिजिबल हुनलाई, त्यो सब के गरेको छ भने घटेको छ। अनि अर्को के गरेको छ भने म अर्का चिजमा रिलाइ भएको छु। मेरो इन्कम के भएको छ भने पहिला भन्दा, विद्यार्थीहरूको पनि सिकाइ के भएको छ भने पहिला भन्दा अलि कम भयो। त यस्तो चिजहरूलाई यदि मेजर गर्नु छ भने जहाँ तपाईको मन्थली चिजहरू भेरिएबल होस्, या तपाईँ सोच्नुहोस् घर किन्न खोजे, काठमाडौँको कन्सेप्टमा हेर्नुहोस्, तपाईले घर या ल्यान्ड किन्न खोज्नु भएको छ, टोल अनुसारै के छ भने प्राइसमा धेरै नै भेरिएबिलिटी छ। त मिडियन निकाल्दाखेरि के गर्छन् भने भएको सेटलाई, जुन डाटा सेट तपाईको हातमा दिन्छ नि या तपाई लिनुहुन्छ नि, त्यसलाई पहिला के गर्ने भने एसेन्डिङ अर्डरमा राखदिने। एसेन्डिङ अर्डरमा ध्यान देऊ है। जस्तै 34, 43, 81, 106, 106 एन्ड 115 छ नि, राख्ने। अनि त्यसपछि के गर्ने भने एसेन्डिङ अर्डरमा राखिसकेपछि मात्र के गर्ने भने बीचको नम्बर लिने। जस्तै अब हेर त यहाँ के छ भने हामीसँग 34 छ, 43 छ, 81 छ, 106 छ, 106 छ एन्ड 115 छ। अब यो चाहिँ कतिवटा छ? 6 छ। ध्यान देऊ, टोटल अब्जर्भेसन हाम्रो के छ? 6 छ। त 6 भनेको के हो भने हाम्रो लागि इभेन नम्बर हो। 6 भनेको के हो हाम्रो लागि? इभेन नम्बर हो। त इभेन नम्बरमा मेडियन निकाल्दाखेरि बीचको नम्बरको दुईटा लिनुपर्छ। तर लेट सपोज यो के भइदियो भने इभेन नम्बर होइन, ओड नम्बर हो भने हामीले के गर्नुपर्छ भने बीचको नम्बर लिनुपर्छ। अब यहाँ हेर त, यो इभेन नम्बर छ भने बनाइको मतलब जोरा नम्बर छ भने 34, 43 पछि 81, 106, 106 एन्ड 115 आयो हो। अब 106 र 115 यता दुईटा, 34 र 43 यता लेफ्टमा दुईटा, बीचको दुईटालाई हामी के गर्यौं भने जुन बीचमा पर्यो नि दुईटा, 81 र 106 को हामीले के गर्यौं भने लियौं र त्यसको हामीले मिल निकाल्यौं। त्यो भनेको हाम्रो के हुन जान्छ भने मेडियन हुन जान्छ। अब यसैलाई अर्को एक्जाम्पलमा, जस्तै मानलेऊ हाम्रो नम्बर के छ भने मेडियनको हाम्रो मेडियन नम्बर के छ भने इभेनको साटो ओड छ। जस्तै यो सेकेन्ड एक्जाम्पल हेर त। अब यहाँ 7 वटा नम्बर छ। 7 नम्बरमा के छ भने 12, 12, 23, 34, 56, 67, 78 एन्ड 89। अब यो के छ भने बेजोर नम्बर छ। अब बीचको नम्बर के पर्न जान्छ हेर त, 56। 56 को लेफ्ट साइडमा पनि 3टा, राइट साइडमा पनि 3टा, बीचको नम्बर भएकोले यो के भयो भने हाम्रो लागि मिन भयो। त मिन हाम्रो के छ यहाँ 56 छ। त्यसैले हामी के मान्छौं भने मेडियन भनेको 56 हो है। त यहाँ हामीले के गर्नुपर्छ भने
सरी है, यो मिन होइन मेडियन हो है। त्यो माथिको मिन हो, यो मेडियन हो। त्यो त मेडियन बराबर यहाँ पनि मेडियन, यो मेडियन मेडियन मेडियन। त हामीले मेडियन कसरी निकाल्ने भने बुझ्नु पर्यो। र यो कुन बेला निकाल्छ, जब मलाई आफ्नो इन्कम या मैले गर्नुपर्ने काम कुनै चिज म किन्न खोजिरहेको छु, या मैले आफूसँग रिलेसन राख्ने कुनै चिजमा बिचमा धेरै ग्याप छ, भेरिएबिलिटी छ भने मैले यो के गर्छु भने मेडियन निकाल्छु इन्स्टेड अफ एभरेज या इन्स्टेड अफ मिन। अब यसको अब अर्को एउटा टर्म छ जसलाई हामी के गर्छौँ भने भ्यारिएन्स भन्छौँ। अर्को एउटा टर्म छ जसलाई हामी के भन्छौँ भने स्ट्यान्डर्ड डिभिएसन भन्छौँ। अब भ्यारिएन्स भनेको के हो भने जुन बेला तपाईले एभरेज भ्यालु निकाल्नु भयो नि, एभरेज भ्यालुबाट अर्को भ्यालुहरू कतिको भ्यारिएन्स छ त, डिफरेन्समा छ, भेरिएबिलिटीमा छ। जस्तै मैले सेटमा के गरेँ भने यसको इक्जाम्पल पनि हामी देखाउँछौँ अहिले। कतिको भेरिएबल छ, एभरेज भ्यालुबाट प्रत्येक नम्बर कतिको डिफरेन्समा छ। जस्तै मानिलिनुहोस् तपाईको हाम्रो गिभेन एक्जाम्पलमै लिने हो भने मेरो चाहिँ यदि तपाईको यहाँ हाम्रो मिन चाहिँ मानिलिनुहोस् माथिको मिनको कुरा गर्ने हो भने यसको 80 पोइन्ट समथिङ आउँछ भने 80.3 बाट 34 कति भेरिएबल छ भनेको 84 माइनस 83 गर्नु पर्यो, 43 माइनस 83 गर्नु पर्यो। त यो सब चिजहरू हाम्रो भेरिएबललाई पुरा यहाँ हेर्नुभयो भने यो देखाउँछ। भेरिएन्स भनेको के हो भने यो चाहिँ भेरिएन्स भनेको के बुझ्ने भने एभरेज भ्यालुबाट रियल अब्जर्भेसनहरू कतिको फरकमा छन् त, कति डेभिएटेड छन् त, यो क्याल्कुलेट गर्नलाई हामी के गर्छौँ भने भेरिएन्स भन्छौँ। र भेरिएन्स जब हामी क्याल्कुलेट गर्छौँ, यहाँ माथि फर्मुला हेर्नुभयो भने एक्स माइनस मिन एक्स लेखिरहेछौँ नि, एक्स माइनस मिन एक्स भनिरहेछौँ। त यो कुनै बेला के हुन सक्छ भने नेगेटिभ नम्बर आउन सक्छ, तर एस स्क्वायरले गर्दा के हुन्छ भने यो नेगेटिभ नम्बर के हुन सक्छ भने पोजिटिभ हुन जान्छ, भने माइनस माइनस प्लस हुन्छ नि, त्यसैले स्क्वायर गरेको हो। र त्यसको यसको भ्यालु निकाल्यो भने त्यो के हुन्छ भने स्ट्यान्डर्ड डेभिएसन भन्छ त्यसलाई। यो भनेको के हो भने यो हाम्रो उसबाट मिन भ्यालुबाट कतिको डेभिएसनमा छ, यो पनि त्यसै भनेको। तर यसले के गर्न खोजेको भने माथिको केसमा जहाँ तपाईलाई माइनस नम्बर बचाउनलाई एस स्क्वायर गरेको हो भने तलको केसमा पनि रुट अन्डर लेखिसकेपछि हामीले माइनस नम्बर दिन पाउँदैनौँ। रुटको म्याथमेटिक्समा त नियम थाहा होला नि, रुट अन्तर्गतको नम्बर जहिले पनि के हुन्छ भने पोजिटिभ हुन्छ, न कि नेगेटिभ हुन्छ। त कसैको केही क्वेसन छ भेरिएसन स्ट्यान्डर्ड डिभिएसनमा नबुझेको? एनीबडी? भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसनमा नबुझेको कसैको केही क्वेसन? मिनव अधिकारी? छैन सर। ठिक छ हैन? हजुर सर, हजुर हजुर। अब बुझिरहेछ नि त्यो एस स्क्वायर किन गरिएको भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसनमा एस किन लेखिएको? हजुर। किन लेखिएको एस स्क्वायर? भेरिएन्स सर नेगेटिभ कहिले नै आउँदैन नि त सर, पोजिटिभ ल्याउनलाई नै हो सर। भनेको मतलब उसको भ्यालु पोजिटिभ निकाल्नलाई त्यो। त्यसैको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो भने रुट अन्डर लेख्ने के मतलब के हो भने रुटको नियम हुन्छ क्या म्याथमेटिकल, रुटको अन्तर्गत भएको नम्बरहरू के हुन्छ भने कहिले पनि नेगेटिभ हुँदैन। अब यसलाई क्याल्कुलेट कसरी गर्ने त? क्याल्कुलेट गर्नलाई अब के गर्छ भने स्टेप बाई स्टेप पनि यहाँ लेखिदिइरहेछ। गिभेन सेट अफ नम्बरको पहिला मिन निकाल्ने, सम्झिरहेछौँ नि हामी सबैले, पहिला मिन निकाल्ने, त्यसपछि त्यसलाई के गर्ने भने टेबलमा एउटा राख्ने,
जसले गर्दा सजिलो होस्। तर त्यो राख्नुपर्छ भन्ने छैन, मिन निकाल्ने र मिनबाट के गर्ने भने प्रत्येक नम्बरलाई बाट मिन चाहिँ सब्ट्र्याक्ट गर्ने। फर्मुलाले देखाइरहेछ नि, एक्स भनेको नम्बर, ए माइनस एक्स बार भनेको के हो भने हाम्रो मिन हो। त त्यसको के गर्ने भने प्रत्येकको सब्ट्र्याक्ट गर्ने। अब त्यसपछि के गरिरहेछ फर्मुलाले देखाइरहेछ यहाँ। त्यसपछि के गरिरहेछ भने स्क्वायर गर्ने, त्यो डिफरेन्सलाई स्क्वायर गर्ने। त्यसपछि के गर्ने भने यो समको साइन हो नि, आई इक्वल टु 1 एन्ड एन। अब के गर्ने भने यो चाहिँ जोड्ने, एड गर्ने। अनि त्यसपछि के गर्ने भने एन माइनस 1 बाट डिभाइड गर्ने। यो भनेको के हो भने एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो, त्यसबाट के गर्ने भने डिभाइड गर्ने। अब डिभाइड गरिसकेपछि यो के हुन आउँछ भने तपाईको भेरिएन्स हुन आउन सक्छ। अब यसलाई हामी के गर्नु छ भने स्ट्यान्डर्ड डेभिएसनमा लग्नु छ भने स्क्वायर रुट निकाल्ने त्यसको। यसको यही चिज जुन फर्मुलामा छ त्यसैलाई स्टेप बाई स्टेप विथ द हेल्प अफ सेन्टेन्स भन्दाखेरि कसरी लेख्नु पर्छ भने देखाएको। अब एउटा यसको एक्जाम्पल हेरौँ। जस्तै माथिकै एक्जाम्पल हेर्नुभयो भने माथिकै हामीले डाटा लियौँ भने मेरो नम्बर के छ भने x बराबर 40 छ र एभरेज के छ भने 49.2 छ। यसरी यहाँ एउटा नम्बर लिइरहेको छौँ है पहिला। अब एउटा रेस्टुरेन्टको ओनरले के गर्न खोजिरहेछ भने यो जस्ट एउटा एक्जाम्पल हो, उसका भिजिट गर्ने जुन पिपुलहरू आउँछ या जो मान्छे रेस्टुरेन्टमा आउँछ तिनीहरूले के गर्छन् भने त कसरी खर्च गर्छन् त, व्हाट आर द अमाउन्ट दे आर एक्सपेन्सिङ भने एभरेजमा निकाल्नु पर्यो भने या तपाईले यसैले आधार मानेर उसको जुन अर्निङ इन्कमलाई आधार मानेर तपाईको रेस्टुरेन्टको प्लस या माइनस चीज पत्ता लगाउनु पर्यो भने भनेको मतलब पोजिटिभ या नेगेटिभ। जस्तै मानिलिनुहोस् इन्कम घटिरहेछ या मान्छेले त्यहाँ आउन त आउँछ तर पैसा कम खर्च गर्छ, यसले तपाईलाई के देखाउँछ भने द चोइस इज भेरी लिमिटेड इन योर रेस्टुरेन्ट। यदि मान्छे आयो उसले एट्र्याक्ट गर्ने चिजहरू या बढी आइटम हो भने हुन सक्थ्यो बढी पैसा खर्च गर्थ्यो, तर के गर्छ या तपाईको के हुन सक्छ भने आइटम बढी छ तर आइटमको क्वालिटी नराम्रो होला, भनेको मतलब टेस्टी नहोला, त्यसले गर्दा पनि उसले कम पैसा खर्च गरेको हो कि। यो सब चिजलाई माने कति उसको एभरेज इन्कम माने एभरेजमा प्रत्येक कस्टमरले कति चाहिँ पैसा खर्च गर्छ यस्तो चिजहरू क्याल्कुलेट गर्नु पर्यो भने इन अर्डर टु इन्हान्स द क्यापेसिटी सर्भिङ क्यापेसिटी अफ द रेस्टुरेन्ट। माने यस्तो सेनारियो भनेको है, रेस्टुरेन्टलाई फोकस गर्नेको भनेको एउटा सेनारियो मात्र भनेको। अब यसमा के छ भने लेट सपोज कस्टमर आउँछ जसले कति कति पैसा खर्च गर्छन् भने पहिलोले 44, दोस्रोले 50, तेस्रोले 38, चौथोले 96, पाँचौले 42, छठौले 47, छठौले 47, सातौले 40, आठौले 39, नवौले 46 अनि दसौले 50। माने यो हामी 10 जनाको स्याम्पलको रूपमा एउटा डाटा लियो। अब यसमा रेस्टुरेन्टमा तपाईको टाइम पनि इन्डिकेट गर्न सक्छ यदि रेस्टुरेन्ट जस्तो सिनारियो लिने हो भने। भनेको मतलब कुन टाइममा बढी खर्च गर्छन्, कुन टाइममा जस्तै लन्चको बेला बढी खर्च गर्छन् कि ब्रेकफास्टको बेला बढी खर्च गर्छन् कि डिनरमा बढी खर्च गर्छन् कि के हो, टाइम पनि यसमा लिन सकिन्छ। अब यो मानिलिनुहोस् तपाईको लन्च टाइपको डाटा हो, लन्चको बेलाको डाटा एउटा कन्सिडर गर्ने हो यो। किनभने हामी यो सब चिज किन गरिरहेछौँ भने हामीलाई के होस् भने कुनै चिज एनालाइज गर्दाखेरि कतिको रिस्क छ भने थाहा होस्। कुनै चिज म एक्सपान्ड गर्न खोजिरहेको छु या गर्न खोजिरहेको छु, भविष्यमा आउनु पर्ने दुर्घटनाहरूको एसेसमेन्ट गर्न खोजेको।
त यसमा हामीले के गर्यो भने 10 वटा लियौं। अब यो 10 को के गर्नु पर्यो भने मलाई निकाल्नु पर्यो भने यसको एभरेज भनेको मतलब मिन। यो के गर्छु भने सबै 10 वटा नम्बरहरू जति छन् जोड्छु र त्यसलाई के गर्छु 10 ले भाग गर्छु भने मेरो एभरेज के आउँछ भने 49.2। अब यहाँ x बार है, यो चाहिँ एभरेज यसरी डिनोट हुँदैन, माथि एउटा हामीले दिनुपर्छ लाइन जसलाई x बार भन्छ। अब यसैलाई जुन हाम्रो देखाएको थियो नि यस भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई हामीले यसलाई के गरिरहेछौँ भने एउटा टेबुलर फर्ममा लिइरहेछौँ। अब ध्यान दिनुस्, यहाँ के लेखेको x, तपाईले फर्मुला अब हेर्नुस् है भेरिएन्सको। यहाँ के लेखेको x, यहाँ के लेखेको x - 49/49.2 भनेको x - x बार एभरेज नम्बर। यो के हो भने x - 49.2 भनेको मतलब त्यसको स्क्वायर। बुझिरहेछ नि। अब यो गरिसकेपछि मैले के गरेँ भने 44 बाट 49.2 हटाउँदाखेरि मेरो नम्बर कति आउँछ -5.2। हाम्रो रिजल्ट कति हुन्छ 27.01 यदि स्क्वायर रुट निकाल्यो भने। त यसरी प्रत्येक नम्बरको के गरेको छ भने यसबाट घटाएछ x - x बार भनेको मतलब गिभेन नम्बरबाट एभरेज। त्यसले मलाई के दियो भने डेभिएसन दियो एभरेजबाट, र त्यो नम्बरको नेगेटिभ नहोस् या भेरिएन्स नेगेटिभ नहोस् या रुट अन्डरको नम्बर नेगेटिभ नहोस् भनेर हामीले के गर्यो भने यसलाई स्क्वायरमा कन्भर्ट गर्यो र मेरो टोटल यदि जोड्नु भयो भने x - 49.2 स्क्वायरबाट कति हुन्छ 26.000.04 भनेको मतलब यो x - 49.2 को होल स्क्वायरको सम त्यति हो। अब यसको फर्मुला हाम्रोसँग के छ भने भेरिएन्स निकाल्नलाई यो डिभाइडेड बाइ के हुनुपर्छ n - 1 भनेका छौँ हामी। n बराबर हाम्रो लागि के छ 10। 10 - 1 गरेको दिएपछि यसमा के हुन्छ भने 28.7, जसलाई मोटामोटी हामीले निकाल्न सक्छौँ या के भन्न सक्छौँ भने यसको चाहिँ 28.7 लाई म 289 एउटा डिनोट गर्न सक्छु यदि नर्मलाइज किनभने 0.5 भन्दा बढी छ नि। त यसको भेरिएन्स के हुन्छ भने 289। अब ध्यान दिनु, भेरिएन्स थाहा हुने बित्तिकै हामीले के भनिरहेछौँ भने हामीलाई स्ट्यान्डर्ड डिभिएसन थाहा हुन्छ भनेको मतलब स्क्वायर रुट अफ भेरिएन्स इज इक्वल टु स्ट्यान्डर्ड डिभिएसन। डिफिनेसन लेख्नु पर्यो भने फर्स्ट अफ अल यु हेभ टु नो द भेरिएन्स। Variance is the what is the it is the sum of the difference of each number with average number and a square root and a square of them। यो भनेको हामीले यसरी निकाल्दै गयो भने थाहा हुन्छ। अब स्ट्यान्डर्ड डिभिएसनले के देखाउँछ भने तपाईको यसको के हो मेजरिङ मेकानिजम भने हाउ फार द डाटा भ्यालुज लाई फ्रम द मिन। जुन म भनिरहेको छु वी टेक द मिन एन्ड मुभ वन स्ट्यान्डर्ड डिभिएसन आइदर डाइरेक्सन। भनेको मतलब यदि तपाईलाई कुनै चिजको जस्तै यही डाटा जुन हाम्रो 10 वटा छ यसको मैले रेन्ज लिन खोजे भने तपाईको यो +32.7 देखि लिएर 66.2 सम्म यसको म्याक्सिमम भ्यालु हुन सक्छ भन्छ। त हामीले अब यदि माथिको एक्जाम्पललाई हेर्ने हो भने मेरो रिजल्ट आयो यस डेभिएसनको 17। अब यसलाई म एभरेज भन्दा कति लिन सक्छु, कतिले भ्यारी गरिरहेछ भने रेन्जमा कतिले भ्यालु गरिरहेछ भने मैले के गर्छु एभरेजबाट पहिला स्ट्यान्डर्ड डेभिएसन घटायो भने 32.2, त्यही एभरेजमा स्ट्यान्डर्ड डेभिएसन जोड्यो भने 66.2। यदि तपाईले यो एक्जाम्पललाई लिएर हाम्रो यो 10 वटा नम्बर हेर्नुभयो भने एउटा नम्बर बाहेक, ध्यान दिनुहोस् है, एउटा नम्बर बाहेक सबै नम्बर हाम्रो 32.2 देखि 66.2 को बीचमा पर्छ। यो सब लिएको हामीले क्याल्कुलेसन गर्न अनलाइन हो स्याम्पल डाटाको
जसलाई हामीले के दिन्छ भने म्याक्सिमम नम्बरलाई या म्याक्सिमम स्याम्पललाई हामी के गरिरहेछौँ भने कभर गर्छौँ भने दिन्छ। एक्सक्युज मी सर, हजुर सधैँ एउटा नम्बर मात्रै एक्सक्लुड हुन्छ बाहिर? होइन, यो भाइ तपाईँले पहिला बुझ, राम्रो क्वेसन, एकदम राम्रो। एउटा त यो नम्बर एक्सक्लुड हुनै हुँदैन, पहिलो यहाँ बुझ है थेम। हामीले यो मिन, मोड, मेडियन, भेरिएन्स, स्ट्यान्डर्ड डेभिएसन किन गर्छौँ भने जस्तै मान न नेपालभरिको पपुलेसनको लागि, यो सब स्टेटिकल चिजहरू, नेपालभरिको पपुलेसनको लागि मलाई केही गर्नु छ and I am not able to select data each and every individual in detail. Each and every individual लाई मैले काउन्ट गर्न सकेँ, सेलेक्ट गर्न सकेँ भने त त्यो त भन्दा राम्रो त कहीं कुनै चिजै छैन। म के गर्छु भने instead of going to each and every one, I take some sample. अब स्याम्पल लिँदाखेरि पनि आधारहरू हुन्छ के भाइ। जस्तै मलाई इन्कम चाहियो भने मैले के गर्छु भने उसको अर्निङ इन्कमका स्रोतहरू के हुन् त्यसलाई आधार मानेर र त्यसले मिनिमम कति कमाउँछ एउटा कम्युनिटीले या एउटा घरले त्यस्तो लिन्छु। त्यस्तै म सबै उसको सबै त्यो गाउँको या त्यो सबैको घरमा जानुभन्दा या सबै गाउँमा जानुभन्दा म धेरै डिफ्रेन्ट गाउँको जसको पपुलेसनको साइज कस्तो छ आधार बनाएर म डाटाहरू कलेक्ट गर्छु। र यहाँ यो भेरिएबल एउटा होइन, यो सबै भित्र पढिदिएको भए झन् राम्रो है विपन भाइ। तर के छ भने एउटा एक्सक्लुड भए पनि हाम्रो स्याम्पल, हामी त स्याम्पलबाट काम गरिरहेछ नि, यसले केही फरक पर्दैन। कुनै बेला दुईटा पनि बाहिर पर्न सक्छ, तीनटा पनि बाहिर पर्न सक्छ। तर हाम्रो उद्देश्य के हुनुपर्छ भने म्याक्सिमम डाटालाई या म्याक्सिमम स्याम्पललाई म कभर गर्नुपर्छ भनेर बुझ्नुपर्छ। यदि तपाईँले डाटा स्याम्पलको रूपमा लिएको हो भने यो हाम्रो अब्जर्भेसन जति हामी लिया छौँ स्याम्पलको रूपमा लिया छौँ, न कि डिटेल हो इच एन्ड इन्डिभिजुअलको। यदि तपाईँले सबैको डिटेल गर्नुभएको छ भने त त्यो त धेरै राम्रो, सबै चिजै त्यहाँ क्यालकुलेट गर्नुपर्छ र त्यसको स्ट्यान्डर्ड डिभिएसन निकाल्नुभयो भने कुनै पनि सायदै बाहिर पर्ला, त्यो सबै भित्रै पर्ला। त यहाँ नम्बर एउटा दुईटा भित्र बाहिरको कुरो होइन है। क्लियर भयो विमल भाइ? सर एकदम। अब जुन चिज हाम्रो लागि चाहिएको छ, अब यो सब बुझाउनलाई मैले जेड भ्यालु बुझाउनलाई यो सब चिज लिएको किनभने कन्टेक्स्ट थाहा होस्। अब म जान्छु कहाँ भने जेड भ्यालुमा। अब पहिला जेड भ्यालुमा जानुभन्दा अगाडि हामीले जेड भ्यालु के को लागि गरिरहेछौँ भने रिस्क एसेसमेन्ट गर्नलाई। यदि हाम्रो कोर्स हेर्नुभयो भने त्यो बिपेन उसले हाम्रो जेड भ्यालुको जहाँ छ त्यहाँ हामी के भन्छौँ भने रिस्क म्यानेजमेन्ट भनिरहेछौँ। अब यहाँ ध्यान, पहिला अब फेरि म सुरुमा गएँ है। पहिला त रिस्क भनेको के हो हामीले पढिसकेका छौँ, त्यही पनि म एकचोटि फेरि के भन्छु भने द प्रोबेबिलिटी, ध्यान दिनुहोस् है, प्रोबेबिलिटी अफ ह्यापनिङ नेगेटिभ थिङ्स भनेको मतलब हाम्रो केसमा के भने यदि प्रोजेक्ट, हामी सफ्टवेयर प्रोजेक्ट, फेरि प्रोजेक्टै मात्र नभनौँ, अब स्पेसिफिक पनि हो, हामी गरिरहेको सफ्टवेयर हो, हाम्रो कुनै टेन्जेबल टाइपको प्रोजेक्ट होइन, इन्टेन्जेबल टाइपको प्रोजेक्ट हो। यो गुड्स पनि होइन सर्भिस हो, यो पनि ध्यान दिनु। अनि यसमा के हुन्छ भने अरू प्रोजेक्ट जस्तो यसको लेन्थ ब्रेथ हाइट नाप्नुभन्दा पनि यसमा हामीले के गर्छौँ भने युजर फ्रेन्डलीका कुरा गर्छौँ, जसको चाहिँ हामी क्वालिटीको कुरा गर्दाखेरि डिपेन्डेबल, मेन्टेबल या डिपेन्डेबल अन्तर्गत हामी सेक्युरिटी, सेफ्टी यस्ता कुराहरू गरेका थियौँ, या तपाईँको इन्टरअपरेबिलिटीका कुरा गरेका थियौँ। अब यसमा हाम्रो उद्देश्य के हुनुपर्छ, के छ भने यदि म कुनै सफ्टवेयरको प्रोजेक्ट बनाइरहेको छु भने त्यो सफ्टवेयर प्रोजेक्टले भविष्यमा सफ्टवेयर प्रोजेक्टले गर्दा भविष्यमा आउने नेगेटिभ चिजहरूलाई कसरी एनालाइज गर्ने त स्टेटिकल रूपले हामीले एउटा यहाँ भ्यालु लिन खोजिरहेछौँ, जसलाई हामी के भनिरहेछौँ भने जेड भ्यालु भनिरहेछौँ।
अब यो जेड भ्यालुको फिजिकली मिनिङ के हो भने बुझाउनलाई, किनभने यो स्टेटमा को चिज भएकोले हामीले के गर्यौँ भने अहिलेसम्मका सबै चिजहरू लिया छौँ। जस्तै उदाहरणको लागि यो जब क्यालकुलेट गरिसकेपछि अब म तपाईँलाई कहाँ लग्छु भने डाइरेक्ट जेड भ्यालुमा लग्छु। अब यहाँ हेर्नुहोस् त, यो कहीँ कहीँ जेड भ्यालु भन्छ, कहीँ जेड स्कोर भन्छ। अब यसमा हामीले के बुझ्नु पर्यो भने यो जति हाम्रो सबै टर्महरू जुन अहिलेसम्म छ नि यहाँ आएको यो फर्मुलामा जेडमा, अहिलेसम्म हामी पढेको त्यही हो। जस्तै एक्स भनेको एक्सपेरिमेन्टल भ्यालु, हामीले कुनै भ्यालु एक्सपेरिमेन्ट जुन गर्छौँ नि, जस्तै हामीले अब्जर्भेसनहरू जुन लियो नि त्यो सबै एक्सपेरिमेन्ट, जस्तै इन्डेक्सिङ गरेर भनिरहेछौँ नि 10वटा नम्बर छ, त्यो 10वटा नम्बरहरू प्रत्येक इच एन्ड इन्डिभिजुअल नम्बर हामीलाई के हो भने एक्सपेरिमेन्टल भ्यालु हो। त्यस्तै मिन छ, मिन त अब हामीले भनिहाल्यौँ एभरेज भ्यालु हो, या मिन भने पनि हुन्छ, त्यसले कहीँ एभरेज भन्छ कहीँ मिन भन्छ। त्यस्तै हाम्रो स्ट्यान्डर्ड डेभिएसन भने साइनलाई कसरी डिनोट गर्छ भने थाहा भयो। अब यहाँ हाम्रो यसमा हामीले कुरा गर्दाखेरि एकैछिन है, यसमा हामीले कुरा गर्दाखेरि के बुझ्नुपर्छ भने यसको मिन जेड इज एक्सप्रेड इन टर्म्स अफ द नम्बर अफ स्ट्यान्डर्ड डिभिएसन। जुन हाम्रो जेड स्कोरको कुरा गरिरहेछौँ त्यो जेड बराबर के हुन्छ भने एक्स माइनस म्यू डिभाइडेड बाई सिग्मा, जहाँ एक्स भनेको के हो भने एक्सपेरिमेन्टल भ्यालु हो, भनाइको मतलब जुन तपाईँले अब्जर्भेसन लिनुभएको छ त्यो। म्यू भनेको के हो भने मिन हो, सिग्मा भनेको के हो स्ट्यान्डर्ड डिभिएसन हो। अब मैले डाइरेक्ट तपाईँलाई एक्स म्यू सिग्मा भन्थे नबुझ्न पनि सकिन्थ्यो, त्यसैले यो बुझाउनलाई अहिलेसम्म गरेका एक्टिभिटीहरू बनाएको मतलब मिन के हो, मोड के हो, मिडियन के हो, भ्यारिएन्स के हो, स्ट्यान्डर्ड डिभिएसन के हो तपाईँहरूलाई भन्नु पर्यो। अब यसलाई कसरी क्यालकुलेट गरिन्छ भने हेर्नै जानुहुन्छ भने यहाँ एक दुईवटा म फर्मुला देखाइरहेको छु है। अब जेड स्कोर एज्युमिङ द स्याम्पलिङ डिस्ट्रिब्युसन अफ द टेस्ट स्ट्याटिक मीन इन मोस्ट केसेस is a normal and transfer the sampling distribution into a standard normal distribution. As explained above in section of sampling distribution, the standard deviation of sampling distribution depends upon the number of samples. Standard deviation केमा डिपेन्ड भइरहेछ, यदि फर्मुला हेर्यो भने केमा भइरहेछ हेर्नु त, नम्बर अफ स्याम्पल्स बनाएको त्यही एक्सपेरिमेन्टल भ्यालु, अनि त्यसपछि केमा भने मिनमा, त्यसपछि केमा भने सिग्मामा। अब यसलाई अलिकति म्याथमेटिकली अर्को रूपबाट बुझाउँ त पहिला त्यहाँ जानुभन्दा, जस्तै मलाई जेड स्कोरको भ्यालु धेरै हाई हुन्छ भनेको मतलब रिस्क धेरै हाई हुन्छ भने मेरो के हुन्छ भने त्यहाँ भन्नुहोस् त एभरेज लो हुन्छ, एउटा एभरेज लो भए पनि या मिन भनौँ न, पनि के हुन्छ भने हाम्रो जेड भ्यालुको स्कोर हाई हुन्छ, या स्ट्यान्डर्ड डिभिएसनको भ्यालु हाई भयो भने ध्यान दे भाइ, किनभने हामीले के गरिरहेछौँ एक्स माइनस म्यू डिभाइडेड बाई सिग्मा गरिरहेछौँ, जुन सिग्मा हाम्रोको लागि के हो भने स्ट्यान्डर्ड डिभिएसन हो। त यो भ्यालु हाई भयो भने हाम्रो जेडको भ्यालु के हुन्छ भने लो हुन्छ। त यो चिज बुझ्नलाई हामीले अब यहाँ चिज फेरि म लग्छु त्यही फर्मुलातिर यतातिर। यहाँ मैले जेड अब्जर्भेसन 1 भनेर राखेको छु, जेड अब्जर्भेसन 2 यो हो जेड अब्जर्भेसन 1, यो जुन फर्मुला यहाँ तल छ नि त्यसैले गर्दा। अब यसले के दिन्छ मलाई भने जेड स्कोर कुन बेला यो किन चाहियो भनेर, जेड स्कोर नर्मलाइज द स्याम्पलिङ डिस्ट्रिब्युसन फर मिनिङफुल कम्पेरिजन। भनेको मतलब जब म सफ्टवेयर बनाउँछु र सफ्टवेयरको रिस्क एनालाइसिस गर्दाखेरि मैले के गर्छु भने जति हाम्रो प्रोबेबल रिस्कहरू आउने चान्स छ नि त्यो रिस्कलाई लिस्ट आउट गर्छौँ। त्यो रिस्कको के हुन्छ भने मैले जेड भ्यालु निकाले भने यो भविष्यमा कतिको रिस्की छ
कतिको छैन या कति कम छ या यसलाई मिटिगेट गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरो हो। हामीले रिस्क आइडेन्टिफाई गर्नु धेरै राम्रो, हामीले पढे पनि त्यही छौँ। पहिला के गर्छौँ, रिस्कलाई आइडेन्टिफाई गर्छौँ भने प्रोबेबल रिस्कहरूलाई लिस्ट आउट गर्छौँ, त्यही भनेको रिस्क आइडेन्टिफाई हो। त्यसपछि के गर्छौँ, त्यसलाई एनालाइज गर्छौँ। एनालाइज भनेको उसको इम्प्याक्ट हाम्रो सफ्टवेयर प्रोजेक्टमाथि कति पर्ने हो भन्ने कुरा हो। त्यसपछि हामी के गर्छौँ, एनालाइसिस गरेपछि त्यसलाई मिटिगेट गर्ने प्लान डेभलप गर्छौँ भने हामीले अब त्यो रिस्कको डिस्ट्रिब्युसन पनि गरेका छौँ। जसको अब 10% कम छ भने 10% भन्दा कम छ भने हामी त्यसलाई इग्नोर गर्ने हो। त्यसपछि मोडरेट रिस्क छ, हामी सबै चिज हेरेका छौँ। त्यो रिस्कको स्लाइड हेर्नु होला है। त्यसैले रिस्कलाई नम्बरमा रिप्रेजेन्ट गरेर त्यसलाई कसलाई हामीले मोडरेट रिस्क भन्ने, कसलाई लो लेभलको रिस्क भन्ने, कस्तालाई सिरियस रिस्क भन्ने, त्यसलाई क्यालकुलेट गर्नलाई हामी के गर्छौँ भने जेड भ्यालु निकाल्छौँ र त्यो जेड भ्यालु जसको हाई हुन्छ, जेड भ्यालु त्यसलाई हामी के गर्छौँ भने इग्नोर गर्छौँ। जसको लो हुन्छ त्यसलाई हामी के गर्छौँ भने एक्सेप्ट गर्छौँ। याद तपाईहरुले फेरि सम्झिराख्नु भएको छ, म एकचोटि फेरि लगेँ। हाम्रो प्रोजेक्टको फाइनेन्सियल एनालाइसिसमा जसको आइआरआर हामीले हेरेका थियौँ, कस्ट बेनिफिट रेसियो हेरेका थियौँ। जस्तै कस्ट बेनिफिट रेसियो मोर लेस देन 0 छ। कस्ट बेनिफिट ध्यान दिनुस् है, कस्ट माथि छ, बेनिफिट तल छ। त्यस्तालाई हामी लेस देन 0 लाई हामीले एक्सेप्ट गर्ने भनेको मतलब कस्ट कम भयो, बेनिफिट म्याक्सिमम भयो, तब नि लेस देन 0 आउँछ। अनि ग्रेटर देन 0 छ भने त्यसलाई रिजेक्ट गर्ने। यहाँ हामीले जेड भ्यालु निकाल्ने यसरी, र यो निकालिसकेपछि जेड रिक्वायर्स ए लार्ज एमाउन्ट हो। जुन बेला हामीसँग धेरै डाटाहरू छन् र यो के छ भने डाटाहरू एकअर्कामा इन्डिपेन्डेन्ट छन् र ऱ्यान्डम छन्। अब तपाईहरुले कुरा कस्तो गर्न सक्नुहुन्छ भने यो धेरै चिज स्ट्याटिक वर्डहरू आइरहेछन्। म यसलाई आफ्नो सफ्टवेयरसँग रिलेट गर्न खोजेको। जस्तै मैले सफ्टवेयर बनाएँ, अब त्यो धेरै चिज के हुन्छ भने इन्डिपेन्डेन्ट हुन्छ र एकअर्कासँग। जस्तै भाइहरूले हिजो अनलाइन खबर पढेको छ या आजको पत्रिका, कसैले केही न्युज रिलेटेड टु आइसिटी? हेलो, के निधायो क्या हो बाबुहरू? आइसिटीको बारेमा थाहा छैन हुन्छ। पढेको। भन्नु न के छ? भन्नु न के छ भन्ने भन्न खोजेको एनटिसीको सर्भर ह्याक भयो। चाइनिज ह्याकरले हिजोको अनलाइन खबर हेऱ्यो भने आजको पत्रिकाहरूमा सम्म होला सर्भरलाई ह्याक गरे भने भनेको मतलब त्यो त हाम्रो लागि के भयो भने सेफ्टीको एउटा रिस्क भयो नि त। अब यो एनटिसीको कस्टमरको कुरा गर्ने हो भने त्योभन्दा त्यसको नियर अबाउट 1.5 करोड भन्दा बढी कस्टमर छ उसको। अब सबैको डिटेल त्यहाँ ह्याक भयो भने त्यो त धेरै रिस्क हो। भने जेड भ्यालु हामी कुन बेला कुरा गर्छौँ भने जब मेरो लार्ज एमाउन्ट अफ डाटा छ। जस्तै सफ्टवेयरमा के हुन्छ भने तपाईको इन्टरप्राइज लेभलको सफ्टवेयर हो भने त्यहाँ के हुन्छ भने डाटाहरू धेरै हुन्छ भन्न खोजेको हो। हामीले जुन सफ्टवेयर प्रोजेक्ट गर्न खोजिरहेछौँ या बनाउन खोजिरहेछौँ, अब जस्तै हटमेलकै कुरा गर्नुभयो भने यो धेरै के त संसारभरि युजर छ। या तपाईले हाम्रो स्काइपको कुरा गरौँ या यही जुमैको कुरा गरौँ भने अहिले जुमको के छ भने यो जुम भने तपाईको के छ भने लाइसेन्समा दिने भएकोले या यसलाई पनि सेक्युरिटीमा कुरा गर्नु परेकोले हामी लाइसेन्स किनिरहेछौँ नि। त यस्ता चिजहरू जहाँ लार्ज एमाउन्ट अफ डाटा छ र जसको चाहिँ जेड स्कोर एकअर्कामा इन्डिपेन्डेन्ट छन्, डिपेन्डेन्ट छैनन्। भनेको मतलब जुम हामीले युज गरिरहेछ टिचिङ पर्पजको लागि, अरूले जुम युज गरिरह होला मिटिङ पर्पजको लागि, अरूले जिम युज गरिरह होला मोनिटरिङ पर्पजको लागि। यो सब
यो सब एक्टिभिटीहरू के छ भने एक अर्कामा इन्डिपेन्डेन्ट छ। त्यसैले जेड स्कोर कुन बेला निकालिन्छ भने जब लार्ज एमाउन्ट अफ डाटा छ। हाम्रो पनि केस के हो भने सफ्टवेयर हो र सफ्टवेयरले लार्ज एमाउन्ट डाटालाई ह्यान्डल गर्ने भएकोले हामीले जेड स्कोर निकालेर त्यसको रिस्कको एसेसमेन्ट गर्यो भने हामीलाई के हुन्छ भने एक्युरेट डिसिजनमा पुग्छौँ भने हाम्रो पर्सेप्सन हो। इन अर्डर टु वन्स यु आइडेन्टिफाई द रिस्क and analyze it, after analyzing, once you try to mitigate it, you calculate the Z value, and considering the Z values, you are trying to either you have to mitigate it or you have to ignore it. If you mitigate it, what type of the score you are going to assign, that means low value, middle value and upper value. जुन तपाईले रिस्कलाई हामी जुन क्याटेगोराइज गरेका छौं त्यो हेर्नुभयो भने हो। त जेड भ्यालु भनेको के हो, जेड स्कोर भनेको के हो भने ब्रोडरली भन्दाखेरि यति बुझे हुन्छ र यसको दुईटा जुन म लेखिरहेको छु अब्जर्भेसन 1 अब्जर्भेसन 2 यो भनेको कुनहरू यो भनेको के हो भने यहाँबाट यो जेड को एउटा यो जेड अब्जर्भेसन 1 हो, यो यहाँ के हो भने यो जेड अब्जर्भेसन 2 हो। अब यसको युज को कुरा गर्ने हो भने यो फाइनान्स को चाहिँ मैले यो डाइरेक्ट स्ट्याटिक्स को कोर्सबाट बनाएको मतलब इन्टरनेटमा खोजेर स्ट्याटिक्स को कोर्सबाट कपी पेस्ट गरेको हो। तर हामीले के गर्नुपर्छ भने यो सब चीजलाई इन फाइनान्स नभनिकन इन सफ्टवेयर डेभलपमेन्ट स्कोप जेड स्कोर्स आर मेजर्स अफ अब्जर्भेशन्स भनेको मतलब मेजर्स अफ हाम्रो लागि के हुन्छ भने रिस्कको लागि कुरा गरिरहेछौँ। रिस्क variability and can be used by traders to help determine market is volatile। भनेको मतलब यदि तपाईको volatile भनेको त थाहा होला नि, भनेको मतलब धेरै भेरिएबल एक अर्कासँग इन्डिपेन्डेन्ट अनि चान्स हुने के भने म्याक्सिमम हुने चान्स। जस्तै हामी भोलाटाइल मेमोरी भन्दाखेरि कम्प्युटरमा के भन्छौँ कसैलाई थाहा छ? र्याम र रोम, सरी र्यामलाई भन्छौँ, रोमलाई होइन। र्याम भनेको के हो? र्यान्डम एक्सेस मेमोरी, यसमा पर्मानेन्टली कुनै चिज स्टोर हुँदैन। तर रिस्क पनि सधैँ पर्मानेन्टली हुँदैन, एउटै नेचरको हुँदैन। जस्तै एउटै कुरा गरौँ न, अहिले भर्खर विपान भाइले मैले के सोधेँ भने आज त ढिलो आयो नि, भाइले के भन्यो भने हाम्रो ठाउँतिर इलेक्ट्रिसिटी प्रब्लम थियो। त्यस्ता चिजहरूलाई हामीले के गरेको हुन्छौँ भने कन्सिडर गरेको हुँदैन। अनि यो चिजहरूलाई मेजर गर्नु पर्यो भने हामी के गर्छौँ भने जेड भ्यालु भनिन्छ या जेड स्कोर, स्ट्याटिक्समा जेड स्कोर त्यसले कहीँ जेड भ्यालु पनि भन्छ। क्यासरी क्याल्कुलेट गर्ने भने देखाउन खोजेको हो। यसमा हामीले के गर्ने भने जेड भ्यालुको मतलबले जेड हामीले प्रत्येक रिस्कको जुन आइडेन्टिफाई गरेका छ त्यसको जेड भ्यालु क्याल्कुलेट गर्ने। जसको जेड भ्यालु हाई छ त्यसलाई हामी के गर्ने भने एडभान्स मिटिगेट गर्ने। जसको जेड भ्यालु लो छ र उसको पर्सेन्टेज तब रिस्क, अब टोटली रिस्कतिर जानुहोस्। योभन्दा पनि त्यहाँ हामी भनिएको छ नि लेस देन 10% यदि रिस्क छ भने त्यसलाई हामी इग्नोर भन्छौँ या मेन्टेनेबल भन्छौँ। हामी समहाउ वी क्यान एडजस्ट इट, यो कुराहरू गर्ने। त कसरी रिस्कलाई मेन्टेन गर्ने, रिस्कलाई एसेसमेन्ट गर्दाखेरि कुन कुन चिजलाई हामीले के कन्सिडर गर्नुपर्छ भने यदि मैले जेड भ्यालु स्कोर निकालेँ भने मलाई सजिलो हुन्छ भन्न खोजा हो। इन ब्रिफ what I want to explain that this is a tool, Z score is a tool which is used in software project management for the analysis of the risk and its mitigation process. केही छ अब कसैको केही क्वेशन? सर यसको न्यूमेरिकल गर्न पाए हुन्थ्यो सर। हजुर, यसको न्यूमेरिकल गर्न पाए अलि क्लियर हुन्थ्यो सर। अब मलाई एउटा कुरा भन्नुहोस् त, न्यूमेरिकल यसको एउटा गर्नु पर्यो, त्यो पनि सफ्टवेयरसँग रिलेटेड गरेर। ठिक छ, यो म एउटा न्यूमेरिकल आजै बनाउँछु राखिदिन्छु।
अरू केही? इक्जाममा न्युमेरिकल नि आउन सक्छ कि यसमा? होइन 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 न न न न एक त जेड भ्यालुको क्वेसन सायदै आउला, त्यही पनि यसको तपाईँ नबुझ्नुहोस् कि आउँदैन भनेर। त्यहाँ आउने तपाईँलाई के हुन्छ भने यो नबुझ्नुहोस् कि आउँदैन भनेर है फेरि म रिमाइन्ड गराइरहेको छु, नत्र सरले भन्नुभएको छ आउँदैन भनेर अनि मैले पढ्नै छोडिदिएँ भने। यो एउटा टुल हो। जस्तै बाबुलाई एउटा म फेरि कुरा गर्छु, जस्तै हामी केस टुल पढेका छौँ हो। केस टुलले जस्तै तपाईँहरूले माइक्रोसफ्ट भिजुअ युज गरेर फ्लो चार्टहरू बनाउनुहुन्छ नि। इज एनीबडी गोइङ टु आस्क यु व्हाट इज द माइक्रोसफ्ट भिजुअ? यो टुल हो। त्यहाँ अब केस टुलभित्र हामी अप्पर केस टुल हेरेका छौँ, लोवर केस टुल हेरेका छौँ अनि इन्टिग्रेटेड केस टुल हेरेका छौँ। त्यसमा पनि हामी प्लानिङ र एनालाइसिसभित्र अप्पर केस टुल युज गरेका छौँ भन्छौँ। डिजाइन त पछि हामीले के गरेका छौँ भने लोअर केस टुल युज गरेका छौँ। अनि तर सफ्टवेयर डेभलपमेन्ट प्रोसेसको होल साइकललाई लिने हो भने हामी के गरेका छौँ भने हाइब्रिड भनिरहेछौँ या इन्टिग्रेटेड टुल युज गरेका छौँ। भनेको मतलब अप्पर या लोवर। अब यो सबै टुलको अप्सनहरू जुन जुन हामी खोजिरहेको छौँ अप्परमा लोवरमा एउटैमा त हुँदैन। जस्तै उदाहरणको लागि केस डायग्राम कुन बेला युज गर्छौँ हामी? एनालाइसिसको बेला। वन्स यु वान्ट टु फाइन्ड द रिक्वायरमेन्ट अफ द युजर। त्यस्तै युएमएल डायग्रामहरू तपाईँ कुन बेला युज गर्नुहुन्छ? डिजाइनको बेला। अब यो सब चिजहरूलाई जेड भ्यालुलाई के गर्छ भने तपाईँले रिक्समा सिम्पल के भन्ने भने यो एउटा टुल हो, केस टुल जस्तै। ठिक छ, भाइहरूले जुन न्युमेरिकल भनिहाल्छ, तर मैले यसलाई इन्टररिलेट गर्न खोजिरहेको छु सफ्टवेयरसँग के, न कि स्टेटिक्ससँग। मलाई स्टेटिक्सको मतलब छैन। त्यो सफ्टवेयरसँग बुझाउनलाई मैले खालि त्यो स्टेटिक्सको चिजहरू कुरा गरेँ, किनभने यो त बुझ्नु पऱ्यो नि। अनि कन्सेप्ट हो भने त्यतातिर जान्छ। अब यहाँ के छ भने तपाईँले के बुझ्नु पर्ने, इट इज ए टुल। टुल पनि कुन टुल? जस्तै त्यहाँ अप्पर केस लोवर केस टुल भनेको छ त्यो स्ट्याटिस्टिकल टुल भन्नु पर्यो। युज टु डिफाइन द इम्प्याक्ट अफ रिस्क ड्युरिङ द सफ्टवेयर डेभलपमेन्ट प्रोसेस या ड्युरिङ द सफ्टवेयर युज इम्प्लिमेन्टेसन। जुन जुन छ यो सबै युज गर्दै डेभलपमेन्ट प्लस इम्प्लिमेन्टेसन प्लस मेन्टेनेन्स प्लस डिजाइन, यो सब कुराहरूलाई आइडेन्टिफाई गर्नलाई हामीले के गर्छौँ भने जेड भ्यालु युज गर्छौँ। त्यो जेड भ्यालु यदि हाई छ भने हामीले त्यस्ता रिस्कहरू एट वन्स मिटिगेसन प्लान छ, रिस्क मिटिगेसन प्लान डेभलप गर्नुपर्छ र एक्ट हुनुपर्छ। यदि लो छ भने हामी एट वन्स नभए पनि एनी हाउ वी हेभ टु मिटिगेट इट। यसको अब्जेक्टिभ यति हो। र जुन हाम्रो विपान भाइले अब एउटा न्युमेरिकल चाहियो, अब न्युमेरिकल पनि स्टेटिकल फर्मकै बढी हुन्छ। या मैले एउटा केस हेरिरहेको छु सफ्टवेयरको, त्यो सफ्टवेयरको प्रत्येकको रिस्कको गरेर यसलाई डिफाइन गर्दिनँ। अरू कसैको केही क्वेसन छ? अब विपान भाइको सर हाम्रो सोध्नु हाम्रो जेड स्कोर निकाल्नलाई दुईटा अब्जर्भेसन निकाल्नु पर्यो हैन? फर्स्ट अब्जर्भेसन सेकेन्ड है। त्यो दुईटालाई कम्पेयर गर्ने सर। हो। अनि कम्पेयर गरेपछि रिजल्ट के भन्नु अरे सर? पहिला यहाँ कुरा सुन्नुहोस् है। हामीले कुरा गरिरहेछौँ रिस्कको है। रिस्क के हुन सक्छ भने डिफरेन्ट रिस्कहरू हुन सक्छ इन अर्डर टु डेभलपिङ अर इम्प्लिमेन्टिङ अर मेन्टेनिङ द सफ्टवेयर हो। जस्तै तपाईँले के गर्नुपर्छ भने तीनटा चिजलाई जब सफ्टवेयरको कुरा गर्नुहुन्छ नि, तीनटा चिजलाई फोकस गर्न नबिर्सनु होला। एउटा के भन्छन् भने एभेबिलिटी, दोस्रो के भन्छ भने एसेसिबिलिटी, तेस्रो के भन्छ भने अफोर्डेबिलिटी। यहाँ हाम्रो अफोर्डेबिलिटी किन चाहिँ स्योर छ भने हामीले सफ्टवेयर बनाउन खोजेको हो। जबसम्म त्यो संस्थाले त्यो सफ्टवेयर बनाउन सक्दैन, उसले त तपाईँलाई सफ्टवेयर एज ए डेभलपर सफ्टवेयर डेभलपर तपाईँलाई हायर गर्दैन नि। त त्यो संस्थालाई सफ्टवेयर
के छ भने चाहियो नै, अफोर्ड गर्छ। अब तर त्यो संस्थाले सफ्टवेयर युज गरेर आफ्ना कस्टमरलाई सर्भिस दिन खोजेको हो भने त्यस बेला कस्टमरको अफोर्डेबिलिटी छ कि छैन भने हेर्नुपर्छ। त्यो एउटा रिस्क हो पहिलो है। दोस्रो, त्यो सफ्टवेयरमा भएको डाटा मेरो प्राइभेसी हनन हुन्छ कि हुँदैन। जस्तै त्यो संस्थाले, जस्तै म कुनै संस्थाको क्लाइन्ट हो, म के गर्छु भने आफ्नो पर्सनल डिटेल त्यहाँ राख्छु। मेरो प्राइभेसी भनेको मतलब मेरो डाटा जुन मेरो पर्सनल डिटेल छ त्यो संस्थाले विदाउट माई पर्मिसन अरूलाई सेयर या प्रयोग गर्न पाउँदैन। प्रयोग गर्न पाउँछ जुन पर्सपेक्टिभलाई को लागि त्यसले मसँग लिएको हो, तर अरू पर्सपेक्टिभको लागि प्रयोग गर्न पाउँदैन। यो सब कुराहरू रिस्कमा पर्छ। त मैले भन्न खोजे के भने जुन भाइले कुरा गर्यो दुईटा अब्जर्भेसनको, हामीले सफ्टवेयरसँग रिलेट गर्दाखेरि के भन्ने भने मल्टिपल रिस्क जुन ड्युरिङ इम्प्लिमेन्टेसन, ड्युरिङ डेभलपमेन्ट, ड्युरिङ मेन्टेनेन्स जुन सफ्टवेयरमा आउँछ त्यो रिस्कहरूको मध्ये पनि कोही पोजिटिभ रिस्क हुन्छ, कोही नेगेटिभ रिस्क हुन्छ। पोजिटिभ रिस्क भन्नाले के बुझ्ने भने जस्तै मेन्टेनेन्सको अन्तर्गत पर्ने रिस्कहरू प्राय आधीभन्दा बढी पोजिटिभ हुन्छ। जस्तै मेरो अर्गनाइजेसनको बिजनेस निड चेन्ज भयो, बिजनेस रिक्वायरमेन्ट चेन्ज भयो, मैले के गरेँ भने अब मैले आफ्नो सफ्टवेयर किन मेन्टेन गर्नुपर्छ भने त्यो करेन्ट चेन्ज बिजनेस रिक्वायरमेन्टलाई त्यसले रिफ्लेक्ट गरोस्। त यो त राम्रो भयो नि। तर मैले के गरेँ भने मेरोमा सेक्युरिटी बिच छ, मैले त्यसलाई हेरेन भने, मेन्टेन गरेन भने त्यो त नराम्रो भयो नि। त रिस्कहरूलाई के गर्ने भने हेर्ने पहिला, र त्यो रिस्कहरूको हामीले के निकाल्ने हो भने स्ट्यान्डर्ड डिभिएसन निकाल्ने हो। त्यो जब स्ट्यान्डर्ड डिभिएसन थाहा भइसकेपछि, एभरेज थाहा भइसकेपछि अब त्यसको डिटेल पनि प्यारामेट्रिङ छ त्यो स्ट्याटिक्सहरूमा। तर त्यति डिटेलमा गयो भने तपाईँहरूलाई झन् त्यस्तो डिटेलमा सोध्दैन होला। प्रत्येक रिस्कको क्वान्टिफाई गर्नलाई हामीले के गर्छौँ भने एउटा एट्रिब्युट लिन्छौँ। जस्तै भाइले अब्जर्भेसनको कुरा गरिरहेछ नि, म के गर्छु भने योसँग रिलेटेड रिस्कको वेटेज यति, वेटेज निकाल्ने पनि मेकानिजम छ। योसँग रिलेटेड रिस्कको वेटेज मेकानिजम यति, त्यो जस्तो छ दुईटाको मानिलिनुहोस् भने त्यो अब्जर्भेसन आयो र त्यसपछि हामी के गर्छौँ भने स्ट्यान्डर्ड डिभिएसन निकाल्छौँ। अरू केही छ विपान भाइ? हेलो विपान। ठिकै छ सर। कुरो बुझियो त बाबु? तपाईँले जुन अब्जर्भेसन अनुसार नम्रिकल अनुसार खोजिरहेछ त्यस्तो भन्दैन यहाँ क्वेसन भने फेरि यो भनेर म आफै धर्म सङ्कटमा पर्न चाहन्न, मेबी आउन पनि सक्छ। जस्तै तपाईँले हेर्नुहोस् त फाइनेन्सियलकै सोधिरहेछ नि तपाईँलाई क्वेसन, मैले हेरेको मोडल क्वेसन, त्यसमा तपाईँलाई के सोधिरहेछ भने व्हाट डु यु मिन बाई डिफाइन द कस्ट बेनिफिट एनालाइसिस, वाइ यु हेभ टु कन्सिडर इट फर द सेलेक्सन अफ द प्रोजेक्ट भनेर भनिरहेछ। अब त्यहाँ त तपाईँलाई कुनै क्यालकुलेसन सोधिरहेको छैन, तपाईँलाई त त्यहाँ कुनै इकोनोमिक्स पढाइरहेको छैन। तर हामी प्रोजेक्टमा जब कस्ट एस्टिमेसन गर्छौँ, प्रोजेक्टको लाग्ने कस्ट, त्यो त हामीलाई सब चिज चाहियो, तर हामीलाई बुझ्नलाई सजिलो होस् भने चाहियो। हाम्रो यो सर मोडल क्वेसन आइसक्यो र? त्यो इन्स्टिट्युटबाट माग्यो भने छ नि, मसँग एक प्रति छ एउटा एक सालको, त्यही हेरेर मैले हेरिरहेको छु। प्रिभियस अनि इयरको तपाईँले के गर्नुहोस् भने तपाईँहरूसँग मेरो आग्रह के भने अब तपाईँहरूले मोडल क्वेसनहरू इन्स्टिट्युटसँग मागेर तपाईँले त्यो क्वेसन अनुसार मसँग सोध्नुहोस्। जस्तै अब तपाईँलाई सोध्न सक्छ व्हाट डु यु मिन बाई द पे ब्याक पिरियड, एक्सप्लेन इट्स रोल फर क्यालकुलेटिङ द बेनिफिट अर फर फोरकास्टिङ द बेनिफिट अफ द प्रोजेक्ट। जस्तै हामीलाई प्रोजेक्ट कुन बेला मुनाफामा भन्छौँ, म जेनरल प्रोजेक्टतिर या त्यसलाई सफ्टवेयरतिर जान्छु, जब मैले गरेको लगानी रिटर्न भयो भने र मेरो त्यसपछि प्रोजेक्टले दिने कस्ट भने प्रोजेक्टले
मेरो रनिङ कस्ट भन्दा बढी त्यो पैसा दिन थाल्यो। रनिङ कस्ट भन्दाको मतलब काम गर्ने व्यक्तिलाई स्यालेरी दिनु पर्यो, त्यो सञ्चालन गर्नलाई सपोर्टिङ जुन हुन्छ युटिलिटीहरू त्यो चाहिँ पे गर्नु पर्यो। अनि त्यसभन्दा जब बढी हुन्छ त हामी के भन्छौँ, अब यो प्रोजेक्टले प्रफिट दिन थाल्यो। सुरुमै त जस्तै तपाईँ कुनै पनि काम जस्तै तपाईँहरू आज पढिराख्नु भएको छ के को लागि, भोलि म यो चिज युज गरेर या यो विद्यालाई युज गरेर कम्प्युटरलाई म आफ्नो जीवनमा केही गर्छु भनेर। करेन्टली यु आर इन्भेस्टिङ इन दिस, इन्भेस्टिङ इन नट इन टर्म्स अफ, हामीले जेनरली हेर्दाखेरि इन टर्म्स अफ मनी हेर्छौँ, तर जेनरली इन टर्म्स अफ मनी पनि हुँदैन। यदि ठुला ठुला चिजहरू अब कन्सिडर गर्न थाल्यो भने इन टर्म्स अफ तपाईँको लेबर पनि हुन्छ, इन टर्म्स अफ तपाईँको एज पनि हुन्छ, इन टर्म्स अफ तपाईँको लाइफ पनि हुन्छ। यो सब त्यो त्यत्रो ठुला डिटेलमा नजानुहोस्। हामीले यहाँ हेर्न खोजेको टोटली के हो भने इन टर्म्स अफ फाइनान्स हो। ल अरू कसैको केही, मलाई अब के आग्रह छ भने यो सबै भाइहरूसँग जो आज हुनुहुन्छ अलिकति समयमा आइदिनुहोस्, किनभने मेरो अर्को क्लासहरूमा धेरै ह्याम्पर हुँदो रहेछ पहिलो। दोस्रो के भने अब तपाईँहरू के गर्नुहोस् भने एकचोटि क्याम्पसको क्वेसनहरू हुन्छ भने तपाईँले आफ्नो कोअर्डिनेटरसँग माग्नुभयो भने मोडल क्वेसन चाहियो सर दिनुहोस् न भने दिनुहुन्छ उहाँले। र यस्ता सबैले सक्नुहुन्छ भने अरू ठाउँको पनि, जस्तै अब डिफ्रेन्ट कलेजहरू छ नि, 8-10 वटा मोडल क्वेसनको सेट ल्याएर मसँग त्यो कुनै चिज बुझ्नु भएको छैन भने सोध्नुहोस्। या अझ पनि कुनै च्याप्टर म एकछिन सकौँ है भाउ, अझ पनि कुनै च्याप्टरमा तपाईँहरूलाई शङ्का छ, यो राम्ररी बुझिया छैन भने भन्नुहोस्, त्यो च्याप्टरलाई म के गर्छु भने रिपिट गर्छु। हजुर ल सोध्नुहोस्। यो सर हाम्रो युनिट 5 र युनिट 6 को रिसोर्स चाहिँ पोस्ट गरिदिनु भएको रहन्छ। युनिट 5 र क्लासरुममा हेरेको थियो सर। फाइनान्सियल एनालाइसिसको युनिट 5 मा के छ भन्दा रिसोर्स एलोकेसन र मोनिटरिङ एन्ड कन्ट्रोल भन्ने च्याप्टर। ए त्यो प्रोजेक्ट म्यानेजमेन्ट वाला जुन एउटा दिया छ नि निलो ब्याकग्राउन्ड भएको मेरो चाहिँ स्लाइड, हेलो हजुर त्यो एकचोटि हेर तपाईँ डिटेल, त्यसमा एक्टिभिटिजहरू सब दिया छ, त्यो कसरी रिसोर्स एलोकेट गर्ने। रिसोर्स एलोकेसन अब त्यसको प्रत्येकको इन्डिभिजुअली पनि एक्सप्लेन गरेको छ त्यही, तर त्यहाँ पोइन्ट छ, एक्सप्लेनेसन आफै गरेको छ। ठिक छ, त्यो रिसोर्स एलोकेसन र मोनिटरिङको अरू अहिले नै भनौँ, सबभन्दा बढी विपानले नै सोध्ने होला, अहिले नै भनौँ अरू के चाहियो। अरू त म फेरि एकचोटि फ्युजमा हेर्छु सर, हजुरले त्यो पोस्ट गरेको नोटहरू अनि बनाउँला। ठिक छ, तर तिमीहरूले के गर भने म एकजना फेरि आग्रह के गर्छु भने कोअर्डिनेटर सरसँग माग्नु क्वेसन मोडेल 2-3 सालको पहिला, या ओल्ड क्वेसनहरू, मोडेल त नभनौँ, ओल्ड क्वेसनहरू माग्नु र त्योसँग मसँग डिस्कस गर्नु। कसैले केही बुझेको छैन, केही चिज अप्ठ्यारो परिरहेछ भने मसँग सोध्नु। मैले के तिमीहरूलाई बनाउन खोजेको भने रट्ने होइन, बुझ्ने, मेरो अब्जेक्टिभ त्यति हो। म किन त्यति नोट दिन चाहँदैन भने यदि बुझ्यो भने उसले आफ्नो भाषामा लेख्छ, यदि बुझेन भने के त्यो नोट रटेर लेख्यो भने सबैको एक खाले देखिन्छ नि। एक्जामिनरलाई के शङ्का हुन्छ भने यसले चिट त गरे होइन भने शङ्का हुन्छ क्या, या अरूको नक्कल त गरे होइन भने। कुरो त्यही हो, तर लेख्दाखेरि त आफ्नो आफ्नो हुन्छ नि, आफ्नो वर्डिङहरू, आफ्नो चाहिँ सेन्टेन्सका ग्रुपिङहरू, त्यो अलिक फरक हुन्छ नि। यसले के बुझिन्छ, बुझिया छ, त्यतिले मात्र। पनि यसको मतलब यो होइन कि तिमीले जस्तै तिमीले सोध्यो अब रिसोर्स एलोकेसन र मोनिटरिङको तिमीलाई चाहियो, ल ठिक छ। कोही हुनुहुन्छ यस्तो जो कसैलाई अरू यसभन्दा केही चाहियो? आज मैले हेरेको रिसोर्स एलोकेसन र मोनिटरिङको यो दुईटाको चिज मैले कमिङ सन्डे हामीसँग हुन्छ। म एकचोटि फेरि सबैलाई सोध्दै जान्छु। अनु विपान त सोधिहाल्यो, विपुल हजुर सर, ठिक छ अहिलेसम्म चाहिँ। ठिक छ।
एउटा कुरा भन्नु त बाबु, यदि ठिक छ भने म सिम्पल कुन बेला जेड स्कोर हामी युज गर्छौँ? मैले अहिलेसम्म हजुर डिफाइन हजुर जेड स्कोर हामी कुन बेला युज गर्छौँ? जेड स्क्वायर हाम्रो यो लाइक क्यालकुलेसन अब्जर्भेसनहरू गर्दाखेरि क्यालकुलेसन गर्नको लागि। भनाइको मतलब रिक्स, पहिला यहाँ ध्यान दियो भाइ, म फेरि एकचोटि रिपिट गर्दिन खोजेको। क्यालकुलेसन होइन, हामीले के परिरहेछ भने रिस्क एसेसमेन्ट अन्तर्गत जेड भ्यालु छ। पहिला यो ध्यान दिउँ हाम्रो च्याप्टर। हामी डिफरेन्ट रिस्कहरू हेर्छौँ। त्यो रिस्क के हो भने हामीले नचाहिँदा चाहँदै पनि आउने चिजहरू हुन्। जस्तै उदाहरणको लागि अहिले तपाईँहरूसँग म फिजिकली क्लास किन लिइरहेको छैन भने आई कान्ट ट्राभल फ्रम हियर टु योर इन्स्टिट्युट, अदरवाइज or you also can't travel from your home to institute in order to conduct the This class will end in 10 minutes. किनभने हाम्रो रिस्क अहिले के छ भने कोभिड-19, त्यही होइन? अब यसको कोभिड-19 को इम्प्याक्ट हाम्रो स्टडीमा कस्तो पर्छ ड्युरिङ द अब सफ्टवेयर पनि कोही प्रोजेक्ट बनाइरहेछौँ भने मैले रिक्वायरमेन्ट गेदर गर्नलाई यो रिस्क मैले जुन इन्टरभ्यू लिनुपर्छ या जुन म जानुपर्ने हो क्लाइन्ट कहाँ, म त्यो जान सक्दैन। यो सब कुराहरूलाई हामीले हेर्नुपर्छ क्या। त्यो रिस्क पहिला एसेसमेन्ट गर्ने, प्रत्येक रिस्ककोलाई हामी वेटेजलाई के गर्ने भने जेड भ्यालुमा कन्भर्ट गर्ने। जेड भ्यालुमा कन्भर्ट गर्नलाई हामीलाई के चाहियो भने आइदर वी हेभ टु नो देयर भ्यारिएन्स अर वी हेभ टु नो देयर मिन्स एन्ड वी हेभ टु नो देयर स्ट्यान्डर्ड डिभिएसन। त त्यो सब चिज हामीले के बुझ्नुपर्छ भने जेड स्कोर भनेको के हो भने in during the software development project, what kind of the risks can be appear in the project are related to project. We for each risk we assign the Z value, we calculate the Z value. Z value भनेको के हो पहिला भन्दिने, त्यसपछि यो सब लेख्ने। We calculate the Z value, which Z value is higher, we have to consider it seriously भन्ने भन्नुस्। Which Z value has the low, we have to consider it also and mitigate immediately. लो को इम्प्याक्टले हामी छिटै मिटिगेट गर्छौँ, हाई को लागि हामी के गर्छौँ भने मिटिगेट गर्न पनि केही समय लिन्छ, तर we have without mitigating that risk we can't implement that software। त्यस्तो कुरा। अब दीपक थापा मगर। हजुर सर। बुझिया छ? बुझिया छ सर। सबभन्दा पहिलो आउने व्यक्ति तिमी नै हुँदो रहेछ क्लासमा। हजुर सर। काजी गुरुङ। काजी, हेलो काजी। सब विद्यार्थीहरू के हो? काजी, मिनव। हजुर सर, हजुर सर। बुझिया छ भाइ? बुझिरहेको छु सर। अब भन्न सक्छौ जेड भ्यालु कुन कन्टेक्स्टमा युज गर्न सकिन्छ भनेर? म यसको डिफिनेसन सोधेको होइन, कन्टेक्स्ट यहाँ लेख दिया छ है। जब मार्केट भोलाटाइल छ, भोलाटाइल भनेको के भने जसको सर्टेनिटी हुँदैन, भेरी अप एन्ड डाउन सधैँ भइरहेको छ, त्यस्ता चिजहरूलाई बुझ्नुपर्छ। त प्रोजेक्टमा हुने रिस्कहरू पनि अप एन्ड डाउन भइराखेको, त्यस्ता चिजहरूलाई कन्सिडर गरेर प्रोजेक्ट इभ्यालुएसन जुन गरिन्छ या रिस्क एसेसमेन्ट जुन गरिन्छ त्यसको लागि हामीले के गर्छौँ भने जेड भ्यालु युज गर्छौँ। काजी, जावेद, ल सब टप भइसक्यो। ल ठिक छ विपान भाइ, तपाईँको रिसर्च एलोकेसन र मोनिटरिङ होइन, नेक्स्ट सर्भिसमा हामीले यो दुईटा पाउँछौँ। यो स्लाइडहरू म अपलोड गरिदिइरहेको छु है अहिले, तपाईँहरू त्यहाँबाट पनि लिन सक्नुहुन्छ। हस् त, यति भन्दै आजको क्लासमा यही समाप्त गर्छु। यहाँहरूको दिन सफल रहोस्।